हेलो एभ्रिवान, जसरी कि हामी ट्रिगोनोमेट्री को पहिलो एक्सरसाइज मल्टिपल एंगल को यूनाइटेड पब्लिकेशन बुक को पहिलो एक्सरसाइज हैन मल्टिपल एंगल को एक्सरसाइज मैले पोर्सन 1 र पोर्सन 2 कंप्लीट गरिसके हैन। कहाँसम्म भएको थियो हाम्रो पोर्सन 1 मा जनरल एक्सरसाइज 1 2 3 गरेको थिए र जनरल पोर्सन 2 मा क्रिएटिभ सेक्शन को लङ टाइप क्वेशन को 4 नंबर मैले सोल्भ गरेको थिए। त्यसरी नै आजको यो भिडियोमा तीबाट अगाडि 4 नंबरसम्म कंप्लीट गरेको थिए, तीबाट अगाडि हामी 5 नंबर देखि सेम एक्सरसाइज के गर्ने पोर्सन 3 बनाएर 5 नंबर को सोलुसन के गर्ने बनाउन गइरहेको छु, जुन कि धेरै नै इम्पोर्टेन्ट छ। इम्पोर्टेन्ट प्रब्लमहरु सबै म के गर्ने छु यहाँनिर सोल्भ गर्ने छु। त हाम्रो 5 नंबर को क्वेशन तपाईहरुको टाइमलाई वेस्ट नगरिकन जसरी कि हामी हेर्न सक्छौं बोर्डमा, जसरी कि हेर्न सक्नुहुन्छ तपाईहरु बोर्डमा हाम्रो क्रिएटिभ सेक्शन को पहिलो लङ टाइप क्वेशन एग्जाम में आउन सक्ने इम्पोर्टेन्ट क्वेशन मात्र योमा सोलुसन गर्छु। त पहिलो क्वेशन के रहेको छ हाम्रो 1/sin 2a plus cos 2a by cos 4a upon sin 4a is equal to cot a minus cosec 4a। तपाईहरु क्वेशन राम्ररी आफ्नो मोबाइलको स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। हेरौँ हामी यसलाई सोल्भ गर्नतिर जाउँ। त एलएचएस लिँदा 1/sin 2a plus cos 4a upon sin 4a। हामी के गर्ने योमा एलसीएम लिने। एलसीएम लिनको लागि के हुन्छ दुईटै एलसीएम यो sin 2a र sin 4a एलसीएम नल्याउ के हुन्छ भने नि sin 4a लाई हामी sin 2a को टर्ममा लेख्न सक्छौं। जसरी कि हामी पढेका छौं sin 2a is equal to 2 sin a into cos a। यहाँ 2a हुँदाखेरि त्यसको हाफ a आको छ, त्यसैले यहाँ 2a को ठाउँमा 4a भइदियो भने sin 4a is equal to 4a को हाफ कति हुन्छ 2a sin 2a into cos 2a। यसरी हामी sin 4a को ठाउँमा यो फर्मुला पुट गर्ने अनि हामी एलसीएम तिर जाउँ। के हुन्छ 1/sin 2a plus cos 4a upon sin 4a को भ्यालु के हुन्छ 2 sin 2a times cos 2a। अब हेरौँ हामी एलसीएम लिँदाखेरि के आउँछ एलसीएम मा 2 sin 2a times cos 2a। एलसीएम लिएस यो फर्स्ट टर्म को तल हाम्रो के छ डेनोमिनेटर मा sin 2a मात्र छ, 2 cos 2a छैन। सो दैट वी हैव टु मल्टिप्लाई द न्यूमरेटर अफ फर्स्ट टर्म बाइ 2 cos 2a। 2 cos 2a ले मल्टिप्लाई गर्दा 2 cos 2a नै रहन्छ प्लस cos 4a। cos 4a को फर्मुला के भ्याल्छ हाम्रो जसरी हामी पढेको छौं cos 2a को फर्मुला 2 cos स्क्वायर a - 1 पढेका छौं हामी हैन cos को टर्ममा। त cos यहाँ 2a हुँदाखेरि यहाँ नै त्यसको हाफ a आयो, त्यसरी नै cos 4a हुँदाखेरि 2 cos स्क्वायर 2a - 1 भइदिन्छ, 4a को हाफ 2a। त हामी cos 4a को ठाउँमा त्यही लेख्छौं 2 cos स्क्वायर 2a - 1। अब हेरौँ हामी यो दुईटामा कमन तान्ने cos 2a दुईटा टर्ममा छ। त हामी 2 cos 2a कमन तान्दियौं। cos 2a कमन तान्दा यहाँनिर 1 बच्यो अब प्लस यहाँनिर cos 2a दुईटा थियो एउटा बचिरहन्छ cos 2a। यहाँ स्क्वायर को फर्ममा छ एउटा कमन लिए हामी एउटा बचेको हुन्छ अनि यो -1। त यो एलसीएम को टर्ममा छ नि हामी यो एलसीएम को टर्मलाई दुवैतिर माइनसमा राख्दिने, एकतिर यता राख्ने 2 sin 2a टाइम्स cos 2a। हामी टुक्राइदिने एलसीएम लाई त -1 यहाँ लेखेर यसको तल पनि हामी के लेख्दिने 2 sin 2a टाइम्स cos 2a। अब हेरौँ हामी यो 2 र 2 क्यान्सल, cos 2a र cos 2a के भइदिन्छ क्यान्सल। अब बच्यो के हाम्रो 1 प्लस cos 2a अपन sin 2a माइनस 1 अपन यो 2 sin 2a टाइम्स cos 2a के को फर्मुला हो sin 4a को हामी यसको ठाउँमा sin 4a लेख्न सक्छौं, सिम्पल। त्यसपछि हामी अब के गर्ने cos 2a लाई पनि केमा गर्ने हामीलाई कट ल्याउनु छ। कट ल्याउनको लागि के गर्नु पर्यो cos by sin। कट भनेको के हुन्छ cot थीटा इज इक्वल टु cos थीटा अपन sin थीटा भन्नाले यो cos 2a को फर्मुला cos मा लाउनको लागि 1 प्लस cos 2a को फर्मुला 2 cos स्क्वायर a - 1 अपन sin 2a को फर्मुला 2 sin a टाइम्स cos a - 1 अपन sin थीटा। हामीले के पढेका छौं cosec थीटा इज इक्वल टु 1 अपन sin थीटा। 1 अपन sin थीटा को ठाउँमा हामी cosec थीटा लेख्न सक्छौं। त 1 अपन sin 4a छ यसको ठाउँमा हामी cosec 4a लेख्न सक्छौं। अब यो 1 र 1 क्यान्सल भयो त रिमेनिङ पार्ट के छ 2 cos स्क्वायर a अपन 2 sin a into
cos a यो 2 र 2 क्यान्सल यहाँ स्क्वायर को फर्ममा दुईटा cos छ यहाँ तल पनि एउटा छ एउटा क्यान्सल गर्दियौ माइनस cos a 4a अब के भयो हाम्रो cos a अपन sin a माइनस cos a 4a अब हेरौँ न हामी cos a अपन sin a के छ cos a अपन sin a cot a लेख्न सक्छौं हामी cot a माइनस cos a 4a RHS यही छ हाम्रो RHS प्रुफ भइदियो त्यसरी हामी सिम्पल वेले प्रुफ गर्न सक्छौं 4 मार्क को प्रब्लम हो यसरी अझै पनि म गर्छु यहाँ देखि तपाईहरुको बुकबाट क्रिएटिभ सेक्सनबाट यसलाई नोट आउट गर्नुस् म ड्रप गर्छु इन द सेम वे बी नम्बर हामी गर्दा जाँदाखेरि यसकै 4 को क्रिएटिभ सेक्सन को 4 नम्बर को बी नम्बर क्वेशन स्क्रिन मा हेर्न सक्नुहुन्छ 1 अपन sin 10 डिग्री माइनस √3 अपन cos 10 डिग्री इज इक्वल टु 4 हैन के हुन्छ भने हामी LHS लियौ LHS 1 अपन sin 10 डिग्री माइनस √3 अपन cos 10 डिग्री इज इक्वल टु 4 अब के हुन्छ हामी यसलाई सोल्भ गर्नको लागि यहाँ पनि एलसीएम लिन्छौं तर √3 भनेको tan 60 डिग्री को भ्यालु हो tan 60 डिग्री को भ्यालु हामी यसको ठाउँमा tan 60 डिग्री लेख्दौ इजिली प्रुफ हुन्छ हाम्रो 1 अपन एलएचएस लियौ हामी 1 अपन sin 10 डिग्री माइनस tan 60 डिग्री बाइ cos 10 डिग्री अब tan थीटा भनेको थाहा छ हामीलाई tan थीटा इज इक्वल टु sin थीटा अपन cos थीटा हुन्छ त यहाँ 30 डिग्री हुन्छ नि यहाँ पनि 30 60 हुन्छ नि यहाँ पनि 60 त्यसै नै tan 60 छ भने हामी के लेख्न सक्छौं 1 अपन sin 10 डिग्री माइनस sin 60 डिग्री अपन cos 60 डिग्री इन्टु यो cos 10 डिग्री ठीक छ अब हामी एलसीएम लियौ अब एलसीएम लिँदाखेरि के आउँछ हाम्रो sin 10 डिग्री cos 10 डिग्री इन्टु cos 60 डिग्री यो तीनटै एलसीएम आयो अब क्रस मल्टिप्लाई गरौँ यो उता मल्टिप्लाई जान्छ cos 60 डिग्री इन्टु cos 10 डिग्री माइनस sin 60 डिग्री इन्टु sin 10 डिग्री ठीक छ अब के हुन्छ यो cos 60 लाई a र 10 लाई b मान्दा cos a cos b माइनस sin a sin b के को फर्मुला हो cos a plus b को त हामी यसको ठाउँमा लेख्न सक्छौं cos a को ठाउँमा 60 plus 10 लेख्न सक्छौं हामी अपन अब के छ यो cos 60 डिग्री भनेको के हुन्छ sin 10 डिग्री इन्टु cos 10 डिग्री इन्टु cos 60 भनेको 1 अपन 2 अब के भइदियो यो 2 तलको स्टेप के हाल्छ माथि जान्छ त 2 cos कति भयो cos 70 डिग्री अपन अब के बच्यो sin 10 डिग्री टाइम्स cos 10 डिग्री अब हेर हामी यहाँ फेरि 2 अपन 2 मल्टिप्लाई गर्दा हामी तल माथा दुईटै यो फेरि कटेर त 1 नै हो हाम्रो त मल्टिप्लाई गर्न मिल्छ त 2 2 जार 4 2 टाइम्स 2 4 भइदियो अनि cos 70 लाई म cos 90 माइनस 20 लेखिदिन्छु cos 90 माइनस 20 भनेको फेरि 70 नै हो हैन अनि तल 2 sin 10 इन्टु cos 10 भनेको कति भ्याल्छ के को फर्मुला हो 2 sin थीटा 2 sin a इन्टु cos a sin 2a a को ठाउँमा म 10 र 10 राख्दिए भने यहाँ 2 इन्टु 10 भ्याल्छ त sin 2 10 जा 20 भन्नाले sin 20 डिग्री भइदियो अब हेर हामी 4 cos 90 माइनस थीटा हामी पढेका छौं cos कास्टुलबाट 90 माइनस थीटा इज इक्वल टु व्हाट sin थीटा cos 90 माइनस थीटा इज इक्वल टु sin थीटा त हामी यहाँ लेख्छौं cos 90 माइनस थीटा को ठाउँमा 20 छ भने cos 90 माइनस 20 भनेको sin 20 डिग्री अपन sin 20 डिग्री यो sin 20 र sin 20 क्यान्सल हुन्छ इज इक्वल टु 4 हाम्रो आरएचएस पनि के छ 4 नै छ यसरी हामी इजिली प्रुफ गर्न सक्छौं यसलाई नोट आउट गर्नुस् नेक्स्ट नम्बरमा जान्छौं इन द सेम वे हामी डी नम्बर को क्वेशनमा हेर्छौं त के छ हाम्रो डी मा क्वेशन cos to the power 6 theta minus sin to the power 6 theta is equal to cos 2 theta 1 minus 1 upon 4 sin square 2 theta प्रुफ गर्नु छ हामीलाई LHS लियौ LHS के छ cos 6 theta minus sin 6 theta हैन यसलाई हामी क्यूब को फर्ममा लग्ने a क्यूब minus b क्यूब को फर्ममा त के छ
कस स्क्वायर थीटा को होल क्यूब माइनस साइन स्क्वायर थीटा को होल क्यूब। हेरौँ न 3 2 जा 6 बनिहाल्छ। फेरि हामी a क्यूब माइनस b क्यूब को फर्मुला लाग्दाखेरि a क्यूब माइनस b क्यूब को फर्मुला के हुन्छ? a क्यूब माइनस b क्यूब को फैक्टराइज फर्मुला हामी लेख्छौं, एक्सपान्डेड नट फैक्टराइज फर्मुला। त a माइनस b a स्क्वायर प्लस ab प्लस b स्क्वायर। ठीक छ, हामी यही फर्मुला यहाँनिर पुट गर्छौं। के हुन्छ? a माइनस b भन्नाले cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा, a माइनस b। अब a स्क्वायर भन्नाले cos स्क्वायर थीटा को होल स्क्वायर प्लस ab cos स्क्वायर थीटा इन्टु sin स्क्वायर थीटा प्लस b स्क्वायर भनेको sin स्क्वायर थीटा को होल स्क्वायर। अब यो cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा हेरौँ। cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा के को फर्मुला हो? cos 2 थीटा को। त हामी यसको ठाउँमा cos 2 थीटा लेख्न सक्छौं, cos 2 थीटा। अब यो दुईटा स्टेपलाई साथमा ल्याउँ हामी एक ठाउँमा। त sin स्क्वायर थीटा को होल स्क्वायर प्लस cos स्क्वायर थीटा को होल स्क्वायर प्लस sin स्क्वायर थीटा इन्टु cos स्क्वायर थीटा। यो sin स्क्वायरलाई सुरुमा cos स्क्वायरलाई पछि अनि यो स्टेपलाई मैले जस्ताको त्यस्तै लेखे। अब यो a स्क्वायर प्लस b स्क्वायर को फर्ममा छ। हामी पढेको छ फर्मुला a स्क्वायर प्लस b स्क्वायर इक्वल टु a प्लस b होल स्क्वायर माइनस 2ab, a प्लस b होल स्क्वायर माइनस 2ab। त a स्क्वायर प्लस b स्क्वायर को फर्ममा छ, त्यही फर्मुला हामी पुट गर्दियौ। cos 2 थीटा इज इक्वल cos 2 थीटा अनि sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा a प्लस b होल स्क्वायर माइनस 2ab 2 sin स्क्वायर थीटा इन्टु cos स्क्वायर थीटा प्लस यो हाम्रो छँदै छ के छ sin स्क्वायर थीटा इन्टु cos स्क्वायर थीटा। अब के हुन्छ? sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा हामी पढेका छौं 1 हुन्छ। त के हो हाम्रो? cos 2 थीटा 1 को स्क्वायर गरे पनि 1 नै हो, माइनस माइनस प्लस माइनस दुईटाबाट एउटा घट्छ, माइनस के बच्यो हाम्रो? sin स्क्वायर थीटा इन्टु cos स्क्वायर थीटा। अब हेरौँ हामी यहाँनिर के छ हाम्रो? sin 2 थीटा को फर्मुला 2 sin a इन्टु cos a, sin 2a को फर्मुला 2 sin a इन्टु cos a। यहाँनिर के छ? यदि म यहाँनिर स्क्वायर दिए भने 2 को पनि स्क्वायर भएर जान्छ भनेको यो 4 हुन्छ। 2 को स्क्वायर 4 भने यो 4 sin स्क्वायर a इन्टु cos स्क्वायर a, यता पनि स्क्वायर आइहाल्छ sin स्क्वायर 2a। त्यसरी नै यहाँ sin स्क्वायर फर्ममा छ, त हामी यहाँनिर 4/4 मल्टिप्लाई गर्छौं अनि यो फर्मुलामा जान्छ स्क्वायर को फर्मको फर्मुलामा। त के हो हाम्रो? cos 2 थीटा 1 माइनस 1/4 तलको 4 राखे अनि 4 sin स्क्वायर थीटा टाइम्स cos स्क्वायर थीटा। अब 4 sin स्क्वायर थीटा टाइम्स cos स्क्वायर थीटा के को फर्मुला फर्ममा जान्छ? अगर यसो भएन भने तपाईहरु अर्को फर्मुला cos 2 थीटा 1 माइनस 1/4 2 sin थीटा इन्टु cos थीटा को होल स्क्वायर, सबैलाई होल स्क्वायर मा लगिदिए। अब त हामी जान्छौं sin 2 थीटा इज इक्वल टु 2 sin थीटा इन्टु cos थीटा हुन्छ हैन। त यसलाई 2 sin थीटा इन्टु cos थीटा को ठाउँमा हामी sin 2 थीटा लेखिदिन्छौं। cos 2 थीटा 1 माइनस 1/4 sin 2 थीटा र यो स्क्वायर भएको कारणले हामी यहाँ स्क्वायर दिन्छौं र RHS पनि हाम्रो के छ? यही छ। त हामी RHS प्रुभ लेखिदिन्छौं हामी। यसलाई नोट आउट गर्नुहोस्, हामी अर्को नम्बरतिर जाने। नेक्स्ट वान और डी नंबर भयो। इन द सेम वे हामी जाउँ ई र एफ सेम छ, हामी ई नंबर गर्ने एफ नंबर तपाईहरु खुद ट्राई गर्नुहोस्। त ई नंबर हेरौं के छ? sin to the power 4 theta is equal to 3/8 minus 1/2 cos 2 theta plus 1/8 cos 4 theta। हामीले sin 4 थीटा इज इक्वल टु यति ल्याउनु छ। एलएचएस ल्याउ, एलएचएस बाट इजिली आउन सक्छ, हामी निकाल्न सक्छौं। हामी जुन प्रोसेस इजी हुन्छ त्यही गर्ने, किन गाह्रोतिर जाने हैन। निस्किन त हामी यो आरएचएस तर्फबाट पनि यति निकाल्न सक्छौं। यताबाट हामी एलएचएस लिएर गरौँ sin टु द पावर 4 थीटा। यसलाई हामी sin स्क्वायर थीटा को होल स्क्वायर लेख्न सक्छौं।
sin स्क्वायर थीटा को होल स्क्वायर। अब हामी cos 2 थीटा हामीलाई आन्सर सब cos मा ल्याउनु छ। cos मा ल्याउनको लागि cos 2 थीटा को फर्मुला रिमाइन्ड गरौँ। cos 2 थीटा इज इक्वल टु के हुन्छ sin मा के हुन्छ 1 - 2 sin स्क्वायर थीटा। अब म यो माइनस स्टेपलाई यता ल्याइदिए भने 2 sin स्क्वायर थीटा इज इक्वल टु 1 cos 2 थीटा उता जान्छ माइनस cos 2 थीटा। यो 2 लाई यहाँदेखि हटायो भने डिवाइड मा जान्छ भन्नाले sin स्क्वायर थीटा को फर्मुला के भइहाल्छ 1 - cos 2 थीटा बाइ 2। हामी यही लेखिदिन्छौँ यहाँनिर 1 - cos 2 थीटा अपन 2 होल स्क्वायर छ होल स्क्वायर दिने। अब हेरौँ 2 को स्क्वायर 4 भइहाल्छ 1/4 लेखिदिउँ हामी। अनि यसलाई a र यसलाई b मान्दा a - b होल स्क्वायर को फर्ममा छ 1 - cos 2 थीटा को होल स्क्वायर। a - b होल स्क्वायर को फर्मुला 1/4 1 को स्क्वायर 1 - 2 इन्टु cos 2 थीटा प्लस cos स्क्वायर 2 थीटा र हामी a स्क्वायर -2 ab प्लस b स्क्वायर को फर्ममा। अब हामी यसलाई लेख्छौँ 1/4 1 को स्क्वायर के हुन्छ 1 - 2 cos 2 थीटा प्लस अब cos स्क्वायर को फर्ममा छ त cos 2 थीटा को फर्मुला cos मा पनि छ र हामी cos 2 थीटा इज इक्वल टु 2 cos स्क्वायर थीटा -1। अब यो -1 यता आयो भने cos 2 थीटा प्लस 1 इज इक्वल टु 2 cos स्क्वायर थीटा र यो 2 हटाइदियो भने यतातिर डिवाइड मा जान्छ भन्नाले cos स्क्वायर थीटा को फर्मुला के भइदियो cos 2 थीटा प्लस 1/2। हामी यहाँनिर 2 थीटा छ यहाँनिर नै 2 थीटा राखिदियो भने यहाँ के भइहाल्छ 4 थीटा भन्नाले यदि म यहाँ 2 छ त्यसको हाफ गयो यहाँनिर म 4 थीटा गर्दिन्छु भने के हुन्छ 4 थीटा गरिदियो भने यो 2 cos स्क्वायर 2 थीटा मा कन्भर्ट हुन्छ। त हेरौँ हामी यसको ठाउँमा हामी के लेख्छौँ cos 4 थीटा प्लस 1/2 cos 4 थीटा प्लस 1/2। अब एलसीएम लियौँ यो स्टेपमा तल छ पुरैमा एलसीएम लियौँ 1/4 एलसीएम 2 1 जा 2 - 2 2 जा 4 cos 2 थीटा प्लस cos 4 थीटा प्लस 1/2 हैन। अब यो 4 यहाँ जान्छ मल्टिप्लाईमा तलको तल मल्टिप्लाई डेनोमिनेटर के हुन्छ मल्टिप्लाई हुन्छ भन्नाले यो 2 + 1 3 - 4 सरी या 4 cos 2 थीटा प्लस cos 4 थीटा अपन 4 2 जा 8। अब हामी 3/8 टु 8 सबको यो एलसीएम फर्ममा छ टुक्राइदिने हामी सबको तल हाल्दिने -4/8 cos 2 थीटा प्लस 1/8 cos 4 थीटा। यो 4 1 जा 4 2 जा भन्नाले 3/8 - 1/2 cos 2 थीटा प्लस 1/8 cos 4 थीटा यही हो हाम्रो आरएचएस। हेर्नु 3/8 - 1/2 cos 2 थीटा प्लस 1/8 cos 4। यसरी हामी इजी प्रोसेसले के गर्न सक्छौं निकाल्न सक्छौं। यसलाई नोट आउट गर्नुस् हामी अर्को क्वेशनतिर जाने। अब हामी नेक्स्ट तिर जाउँ। जी नंबर अब एउटा प्रब्लम छ यो जी नंबर को प्रब्लम हेरौं के छ tan a प्लस 2 tan 2a प्लस 4 tan 4a प्लस 8 cot 8a इज इक्वल टू cot a। हामीलाई के निकाल्नु छ यति स्टेप एलएचएस को लिएर हामीलाई cot a निकाल्नु छ। त हामी यसलाई सोल्भ गर्नको लागि एलएचएस ल्याउँ। tan a प्लस 2 tan 2a प्लस 4 tan 4a प्लस 8 cot 8a। अब हामी पढेका छौं cot थीटा इज इक्वल टू 1/tan थीटा। हामी यो cot लाई 1/tan मा लग्ने tan a प्लस 2 tan 2a प्लस 4 tan 4a प्लस हामी पछाडीबाट सोल्भ गर्दै आउँछौं। हेरौ त यो 8 को 8 इन्टु 1/tan 8a। अब हामी tan 2 थीटा को फर्मुला पढेका छौं। tan 2 थीटा इज इक्वल टू 2 tan थीटा अपन 1 माइनस tan स्क्वायर थीटा।
tan 2 थीटा को फर्मुला 2 tan थीटा माइनस 1 अपन tan स्क्वायर थीटा हुन्छ। अगर म 2 को ठाउँमा यो 2 हुँदाखेरि 1 र 1 आयो, यसको हाफ आयो, यहाँनिर म 4 राख्दिन्छु, यहाँनिर 2 थीटा र यसको 4 को हाफ 2 2 आउँछ, यहाँनिर 8 राखिदियो भने यहाँनिर 4 र 4 आउँछ हैन। यहाँ जसरी 8 छ त हामी फर्मुलामा 4 र 4 लिएर सोल्भ गर्छौं। त tan a प्लस 2 tan 2a प्लस 4 tan 4a प्लस 8 अपन tan 8 भनेको 2 tan 4a अपन 1 माइनस tan स्क्वायर 4a। अब यो तलको स्टेप के हुन्छ, माथि जान्छ हैन। यो डिवाइड मेन डिवाइडमा छ, मल्टिप्लाईमा लग्यो भने तलको स्टेप माथि जान्छ। त्यही गरौँ हामी। tan a प्लस 2 tan 2a प्लस 4 tan 4a प्लस 8 1 माइनस tan स्क्वायर 4a अपन 2 tan 4a। अब हामी मल्टिप्लाई गरौँ। tan a प्लस 2 tan 2a प्लस 4 tan 4a प्लस 8 into 1 8 माइनस 8 tan स्क्वायर 4a अपन 2 tan 4a। तो हेरौँ हामी यो दुटामा अब एलसीएम ल्याउँ। एलसीएम लिँदाखेरि के हुन्छ, tan a प्लस 2 tan 2a प्लस यो एलसीएम लेदा 4 2 जा 8 tan 4a tan स्क्वायर 4a प्लस 8 माइनस 8 tan स्क्वायर 4a अपन 2 tan 4a। यो माइनस र प्लस क्यान्सल भयो, बचेको यो 2 4 ले काट्दियौ हामी, त माथि 4 बचेको छ। tan a प्लस 2 tan 2a प्लस 4 अपन tan 4a को फर्मुला जसरी हामी tan 8a हुँदा यहाँ 4 र 4 आयो, 8 को हाफ 4 4, त यहाँ 4 हुँदाखेरि यहाँ 4 राख्यो भने के हुन्छ, 4 को हाफ 2 र 2 जान्छ हाम्रो हो, 2 थीटा 2 थीटा। त्यसरी नै हामी यसको फर्मुला लाग्छौं 2 tan 2a अपन 1 माइनस tan स्क्वायर 2a। सेम प्रोसेस, माथिको जुन प्रोसेस गरे सेम प्रोसेस, फेरि यो तलको स्टेप के हुन्छ, माथि जान्छ। tan a प्लस 2 tan 2a प्लस यो 4 1 माइनस tan स्क्वायर 2a अपन 2 tan 2a। अब फेरि एलसीएम लियौं हामी। यो दुईटामा एलसीएम लिँदाखेरि tan a प्लस 2 2 जार 4 tan 2a tan स्क्वायर 2a प्लस 4 into 1 4 माइनस 4 tan स्क्वायर 2a अपन 2 tan 2a। यो tan स्क्वायर 4a र tan स्क्वायर 4a हामी क्यान्सल गरिदिँदाखेरि क्यान्सल माथि बच्यो 4 र 2, फेरि यो पनि काट्दाखेरि माथि 2 मात्र बच्छ हाम्रो, बच्यो tan a प्लस 2 अपन tan 2a को फर्मुला 2 tan a by 1 माइनस tan स्क्वायर a। यसलाई हामी फेरि यो स्टेपलाई फेरि माथि गरे जस्तै सेम स्टेपमा हामी लग्नु। हेरौँ हामी के बच्यो हाम्रो, यो फेरि तलको स्टेप के हुन्छ, माथि 2 नेर जान्छ। tan a प्लस 2 1 माइनस tan स्क्वायर a अपन 2 tan a। अब हामी फेरि एलसीएम ल्याउँ। एलसीएम लिँदा 2 tan a into tan a tan स्क्वायर a प्लस 2 into 1 2 माइनस 2 tan स्क्वायर a अपन 2 tan a। यो फेरि 2 tan स्क्वायर क्यान्सल भयो, बच्यो के हाम्रो 2 अपन 2 tan a, 2 र 2 क्यान्सल भयो 1 अपन tan a। अब थाहा छ 1 अपन tan a भनेको कट a हुन्छ र हाम्रो कट a प्रुफ गर्न भन्दैछ, यही हो आरएचएस। त्यसलाई नोट आउट गर्नुहोस्, नेक्स्ट नम्बरतिर हामी जाने। इन द सेम वे हामी एच नंबर हेरौं। एच नंबर में के छ, sec 8 थीटा माइनस 1 अपन sec 4 थीटा माइनस 1 इज इक्वल टू tan 8 थीटा अपन tan 2 थीटा। तो फेरि पनि हामी एलसीएम लियौं, सरी एलएचएस लियौं। एलएचएस के छ हाम्रो sec 8 थीटा माइनस 1 अपन sec 4 थीटा माइनस 1। अब sec थीटा पढेको छ हामी, sec थीटा इज इक्वल टू 1 अपन
cos थीटा सेकलाई हामी 1 अपन cos मा कन्भर्ट गर्दियौ 1 अपन cos 8 थीटा minus 1 अपन 1 अपन cos 4 थीटा minus 1 अब एलसीएम लियौ हामी 1 minus cos 8 थीटा minus by cos 8 थीटा अपन फेरि 1 minus cos 4 थीटा अपन cos 4 थीटा अब यो मेन डिवाइड मा छ मल्टिप्लाई मा लाग्दा तलको माथि माथिको तल हुन्छ 1 minus cos 8 थीटा त cos 8 थीटा को भ्यालु के हुन्छ 1 minus हैन cos 8 थीटा भनेको साइन मा फर्मुला लगाऊ यसको cos 8 थीटा = 1 minus 2 sin स्क्वायर 4 थीटा अपन यो तलको cos 8 थीटा छदै छ इन्टु गर्ने हामी यो डिवाइड लाई इन्टु मा कन्भर्ट गर्दा यो तलको माथि बनाले cos 4 थीटा अपन फेरि पनि 1 minus cos 4 थीटा भनेको 1 minus 2 sin स्क्वायर 2 थीटा हामी लेख्न सक्छौं त अब ब्र्याकेट खोल्दा 1 minus 1 minus minus plus 2 sin स्क्वायर 4 थीटा अपन cos 8 थीटा इन्टु cos 4 थीटा अपन 1 minus 1 minus minus plus 2 sin स्क्वायर 2 थीटा यो 1 र 1 क्यान्सल गर्दियौ हामी माइनस प्लस क्यान्सल भयो अब के छ यहाँ बच्यो हाम्रो 2 sin स्क्वायर 4 थीटा इन्टु cos 4 थीटा अपन 2 sin स्क्वायर 2 थीटा इन्टु cos 8 थीटा अब हेर हामी यहाँ दुईटा sin 4 छ स्क्वायर को फर्ममा दुईटा छ हामी एउटा राख्छौं एउटालाई अलग गर्दिने के हुन्छ 2 sin 4 थीटा इन्टु cos 4 थीटा इन्टु sin 4 थीटा sin 4 थीटा दुईटा थियो एउटालाई अलग गर्दिए अपन cos 8 थीटा इन्टु 2 sin स्क्वायर 2 थीटा यो 2 sin 4 थीटा इन्टु cos 4 थीटा के को फर्मुला हो sin 8 थीटा को हामी यसको ठाउँमा sin 8 थीटा लेख्छौं तल cos 8 थीटा छ हाम्रो इन्टु हामी अलग गर्दियौ sin 4 थीटा को फर्मुला 2 sin 2 थीटा इन्टु cos 2 थीटा अपन 2 sin स्क्वायर 2 थीटा यो 2 र 2 क्यान्सल गरौ तल दुईटा sin स्क्वायर को फर्ममा छ 2 थीटा एउटा छ एउटा र एउटा क्यान्सल गर्दियौ त के बच्यो sin 8 by cos 8 हामी पढेको छौं sin थीटा by cos थीटा = tan थीटा त थीटा को ठाउँमा 8 थीटा छ भने tan 8 थीटा इन्टु cos 2 थीटा अपन sin 2 थीटा त के भइदियो हाम्रो tan 8 थीटा इन्टु cos थीटा by sin थीटा भनेको cot थीटा हुन्छ पढेको छ नि हामी cos थीटा अपन sin थीटा = cot थीटा त यहाँ नेरा थीटा को ठाउँमा 2 थीटा छ यो भइदियो cot 2 थीटा र हामी यो पनि पढेका छौं 1 अपन tan थीटा = cot थीटा को भ्यालु के हुन्छ 1 अपन tan थीटा यसलाई हामी 1 अपन tan मा गर्दियौ 8 थीटा इन्टु 1 अपन tan 2 थीटा अब 8 थीटा tan 8 थीटा इन्टु 1 भनेको tan 8 थीटा अपन tan 2 थीटा यही हो हाम्रो RHS हैन tan 8 थीटा अपन tan 2 थीटा यसरी हामी प्रुफ गर्छौं यसलाई नोट आउट गर्नुस् अगाडि अर्को नम्बर तिर जानु In the same way, I number हेरौं हामी I number 2 cos theta plus 1 2 cos theta minus 1 2 cos 2 theta minus 1 is equal to 2 cos 4 theta minus plus 1 हामी LHS र RHS हेरौं हामी यसलाई प्रुफ गर्नको लागि सिम्पली LHS बाट पनि आन्सर निस्किन्छ तर सिम्पल गर्न बुझ्नको लागि क्लियरली बुझ्नको लागि RHS बाट गर्यो भने क्लियर बुझ्नुहुन्छ हेरौं हामी RHS नै लियौं यसको लागि के छ 2 cos 4 थीटा plus 1 तपाईहरु बुझ्ने गरी म गर्छु हैन यहाँबाट तपाईहरु इजिली बुझ्न सक्नुहुन्छ त 2 को 2 cos 4 थीटा को फर्मुला के हुन्छ cos 4 थीटा is equal to 2
कस स्क्वायर 2 थीटा माइनस 1 अनि प्लस 1 छँदैछ हाम्रो। हामीले सब कसमा भएको कारणले हामी cos 4 थीटा को फर्मुला पनि कसमै युज गर्ने। त 2 मल्टिप्लाई गरौँ 2 2 जार 4 cos स्क्वायर 2 थीटा माइनस 2 1 जार 2 प्लस 1। अब माइनस 2 प्लस 1 भनेको यसलाई हामी 2 cos 2 थीटा को होल स्क्वायर लेख्दैछौँ माइनस 1। यसको पनि स्क्वायर राख्दा केही फरक पर्दैन। यो हाम्रो a स्क्वायर माइनस b स्क्वायर को फर्ममा 4 को स्क्वायर 2 cos 2 थीटा को होल स्क्वायर मा थियो टोटल होल स्क्वायर मा गरिदिए a स्क्वायर माइनस b स्क्वायर को फर्ममा लाग्दाखेरि 2 cos 2 थीटा माइनस 1 प्लस 1 लेख्दियौ 2 cos 2 थीटा माइनस 1 a प्लस b a माइनस b a स्क्वायर माइनस b स्क्वायर को फर्मुला। अब फेरि हामी जसरी यो प्लस टर्मलाई टुक्राएर यति बनाए इन द सेम वे यो फेरि यो प्लस टर्मलाई हामी टुक्राउने। यो माइनस टर्म एउटा स्टेप हाम्रो आइसकेको छ, यसलाई केही नगर्ने 2। अब cos 2 थीटा को फर्मुला 2 cos स्क्वायर थीटा माइनस 1 अनि यो प्लस 1 को प्लस 1 यो स्टेप जस्ताको त्यस्तै मल्टिप्लाई गर्ने 2 2 जार 4 cos स्क्वायर थीटा माइनस 2 प्लस 1 2 cos 2 थीटा माइनस 1। अब फेरि यसलाई स्क्वायर मा लगाऊ यो स्टेपलाई 2 cos थीटा को होल स्क्वायर माइनस 2 प्लस 1 माइनस 1 यसको स्क्वायर गर्दा पनि केही फरक पर्दैन। अब a स्क्वायर माइनस b स्क्वायर को फर्मुला फेरि a प्लस b a माइनस b। हामी यसरी सिम्पली LHS प्रुफ गर्न सक्छौं। हैन सिम्पली हाम्रो LHS आयो एकदम सिम्पल वेले तपाईहरु बुझ्न सक्ने गरी यसलाई नोट आउट गर्नुस् अर्को नम्बरतिर जाने। जे नंबर को प्रॉब्लम लगभग मैले उता सी नंबर र डी नंबर जुन तरिकाले गरे सेम प्रोसेस मा जान्छ। तपाईहरु जे नंबर आफै गर्नुस् ट्राई गर्नुस् बनेन भने कमेन्ट बक्स मा लेख्नुस्। फेरि पनि म तपाईको लागि अर्को नयाँ भिडियो बनाइदिन्छु। जुन प्रब्लम बन्दैन त्यो कमेन्ट बक्स मा लेख्नुस्। यो नम्बर को प्रब्लम बनेन म फेरि पनि तपाईहरुको लागि त्यो प्रब्लम को सोलुसन लिएर आउने छु। हामी अहिले के नम्बर हेरौं। के नम्बर मा के छ अंडर रूट 2 प्लस अंडर रूट 2 प्लस अंडर रूट 2 प्लस 2 cos 8 थीटा इज इक्वल टू 2 cos थीटा। यति हामीलाई प्रुफ गर्नु छ। LHS लियौं अंडर रूट 2 प्लस अंडर रूट 2 प्लस अंडर रूट 2 प्लस 2 cos 8 थीटा इज इक्वल टू 2 प्लस अंडर रूट 2 प्लस अंडर रूट यो दुईटा स्टेप मा हाम्रो के छ 2 कमन छ। 2 कमन तान्दियौ 1 प्लस cos 8 थीटा बच्यो। cos 8 थीटा को फर्मुला हामीले cos आन्सर ल्याउनु छ। cos कै फर्मुला युज गरौँ त के भइहाल्छ 2 cos स्क्वायर 4 थीटा माइनस 1 भइहाल्छ। 1 र 1 क्यान्सल भयो हाम्रो। अब 2 2 जार 4 हुन्छ 2 प्लस अंडर रूट 2 प्लस अंडर रूट 2 into 2 4 4 भनेको 2 को स्क्वायर 2 cos 4 थीटा को हामी डाइरेक्ट होल स्क्वायर लेख्दियौ त स्क्वायर र रूट क्यान्सल गर्न मिल्छ हामीलाई। एउटा रूट क्यान्सल भयो हाम्रो। अब हामी 2 प्लस 2 अंडर रूट 2 प्लस फेरि यो रूट क्यान्सल भएर के भइदियो 2 cos 4 थीटा बच्यो। फेरि यहाँनेर के भयो पहिलाकै जस्तै स्टेप 2 कमन तान्दिने 2 प्लस 2 कमन तान्दा 1 प्लस cos 4 थीटा को फर्मुला 2 cos स्क्वायर 2 थीटा माइनस 1 हामी cos 4 थीटा त त्यसको हाफ आउँछ 2 थीटा 1 र 1 क्यान्सल गरौँ। फेरि पनि यो 2 2 जार 4 भइदियो 2 प्लस 2 2 जार 4 स्क्वायर को फर्ममा छ 4 भनेको 2 को स्क्वायर अनि cos 2 थीटा को हामी डाइरेक्ट होल स्क्वायर लेखौं र अंडर रूट स्क्वायर रूट फेरि क्यान्सल गर्न मिल्यो। अब फेरि हाम्रो सुरुकै स्टेप जस्तो बन्छ 2 प्लस 2 cos 2 थीटा फेरि कमन तान्दियौ हामी 2 त 1 प्लस cos 2 थीटा को फर्मुला 2 cos स्क्वायर थीटा माइनस
-1 हामी 2 कमन तान्दिएका छौं त यो 1 र 1 फेरि क्यान्सल भयो बच्यो के हाम्रो 2 2 जार 4 त 2 अनि cos थीटा को डाइरेक्ट होल स्क्वायर लेख्दियौ फेरि स्क्वायर रुट क्यान्सल त बच्यो के 2 cos थीटा जुन हाम्रो RHS छ यसै तपाईहरु इजिली प्रुफ गर्न सक्नुहुन्छ पहिलो स्टेप बुझेपछि लास्टमा हरेक स्टेपमा हामी सेम प्रोसेस सेम स्टेप युज गरेका छौं नोट आउट गर्नुस् नेक्स्ट नंबर हामी L नंबर मा जाउँ क्वेशन तपाईहरु क्लियरली आफ्नो स्क्रिनमा हेर्न सक्नुहुन्छ L नंबर को क्वेशन के छ 1 upon tan 3a plus tan a minus 1 upon cot 3a plus cot a is equal to cot 4a हामीलाई LHS लिएर RHS निकाल्नु छ 4 cot 4a निकाल्नु छ LHS ल्याउ 1 upon tan 3a plus tan a minus 1 upon cot 3a plus cot a हामीलाई cot निकाल्नु छ tan लाई cot मा कन्भर्ट गर्दियौ tan लाई cot मा 1 RHS cot छ निकाल्नुको लागि हामी tan लाई cot मा कन्भर्ट गर्न सक्छौं tan थीटा = 1 upon के हुन्छ हामी पढेका छौं tan थीटा = 1 upon cot थीटा त tan थीटा को ठाउँमा 1 upon cot थीटा भन्नाले tan 3 छ भने 1 upon cot 3a plus 1 upon cot a minus 1 upon cot 3a plus cot a अब एलसीएम लियौं यो स्टेपमा त यो क्रस मल्टिप्लाई हुन्छ cot a plus cot 3a upon cot 3a times cot a हामी एलसीएम लिए cot 3a times cot a त अब यो क्रस मल्टिप्लाई भयो cot 3a plus cot a अब के हुन्छ तलको माथि जान्छ मल्टिप्लाई मा लाग्दा त cot 3a into cot a upon cot 3a plus cot a 3a र a लाई प्लस मा यताउता गर्दा केही फरक पर्दैन cot 3a plus cot a अब हेरौं दुईटैको एलसीएम हाम्रो के छ सेम छ एकपल्ट लेख्छौं हामी cot 3a plus cot a माथिको पनि सेम लेख्ने cot 3a times cot a minus 1 त यो के को फर्मुला हो हामी पढेको छौं cot a plus b को फर्मुला के पढेको छौं cot a into cot b minus 1 upon cot a plus cot b सेम छ cot a into cot b minus 1 upon cot a plus cot b त cot a plus b को फर्मुला हो a भनेको हाम्रो 3a b भनेको a राख्दाखेरि cot 3a plus a लेख्न मिल्छ हामीले र cot 3a plus a भनेको cot 4a जुन कि हाम्रो RHS निकाल्न भन्दैछ इजिली हामी यसरी प्रुफ गर्न सक्छौं नोट आउट गर्नुहोस् नेक्स्ट नम्बर तिर जाने हामी In the same way, m number तपाईहरु गर्न सक्नुहुन्छ m number n number सेम छ l र n सेम छ हाम्रो m number तपाईहरु आफै गर्न सक्नुहुन्छ होला किनकि यस्तो टाइपको मैले प्रब्लम उता गरे cos 6a minus cos 4a गरे sin 4a cos 6a minus sin 6a जुन कि हाम्रो कति नम्बरमा थियो d नम्बरमा थियो d र c मा उस्ता उस्तै प्रब्लम छ आफै गर्न सक्नुहुन्छ होला प्र्याक्टिस गर्नुस् बनेन भने अरु कमेन्ट बक्समा लेख्नुस् अहिले p नम्बर म गर्छु p नम्बर जुन कि इम्पोर्टेन्ट छ हाम्रो के छ 4 cos cube 10 degree plus sin cube 20 degree is equal to 3 cos 10 degree plus sin 20 degree हामी LHS लिएर RHS निकाल्दौ इजिली LHS के छ 4 cos cube 10 degree plus sin cube 20 degree 4 ले मल्टिप्लाई गर्दियौ 4 cos cube 10 degree plus 4 sin cube 20 degree अब हामी पढेका छौं यो फर्मुला कसरी कि sin 3 theta is equal to 3 sin theta minus 4 sin cube theta त यो minus 4 sin cube theta लाई यता ल्यायो भने
4 sin क्यूब थीटा इज इक्वल टू 3 sin थीटा, यो sin 3 थीटा उता जान्छ माइनस sin 3 थीटा। हामी 4 sin क्यूब को ठाउँमा 4 sin क्यूब थीटा को ठाउँमा 20 छ, यो फर्मुला पुट गर्छौं। इन द सेम वे sin 3 थीटा cos 3 थीटा को के पढेको छौं 4 cos क्यूब थीटा माइनस 3 cos थीटा। अब हामी यो माइनस स्टेपलाई यता गर्दिदा cos 3 थीटा प्लस 3 cos थीटा इज इक्वल टू 4 cos क्यूब थीटा। हामी 4 cos क्यूब थीटा को ठाउँमा यति लेख्न सक्छौं। यही हामी लेखौं यहाँनिर 4 थीटा को ठाउँमा 10 छ त के हुन्छ cos 3 into 10 डिग्री प्लस 3 cos 10 डिग्री और प्लस 4 sin 20 को 4 sin क्यूब को हेरौं थीटा छ यहाँ 20 छ के हुन्छ 3 sin 20 माइनस 3 sin 3 into 20 डिग्री। अब हेरौं cos 30 डिग्री प्लस यो दुईटामा 3 कमन तान्दियौं cos 10 डिग्री प्लस sin 20 डिग्री माइनस sin 20 into 3 60 डिग्री। अब cos 30 डिग्री को भ्यालु के हुन्छ √3/2 प्लस 3 cos 10 डिग्री प्लस sin 20 डिग्री माइनस sin 60 को भ्यालु पनि के हुन्छ √3/2। यो √3/2 र यो √3/2 लाई क्यान्सल गर्दियौ के बच्छ हाम्रो 3 cos 10 डिग्री प्लस sin 20 डिग्री। यही हो हाम्रो RHS। यसरी हामी इजिली प्रुफ गर्न सक्छौं। नोट आउट गर्नुस्। नेक्स्ट नम्बर तिर जाने। अब O नम्बर र R नम्बर उस्ता उस्तै छ। O नम्बर एन्ड R नम्बर। तो O नम्बर मैले गरिन, R नम्बर लास्ट नम्बर गर्दौ। यो हाम्रो लङ टाइप क्वेशन को 4 को लास्ट नम्बर। जसरी हाम्रो क्वेशन रहेको छ R नम्बर को sin स्क्वायर A प्लस sin स्क्वायर B टाइम्स cos 2A इज इक्वल टू sin स्क्वायर B प्लस sin स्क्वायर A टाइम्स cos 2B निकाल्नु छ। LHS लियौ हामी। LHS मा के छ sin स्क्वायर A प्लस sin स्क्वायर B टाइम्स cos 2A। त cos 2A को फर्मुला हामी पढेको छौं cos 2 थीटा इज इक्वल टू cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा। त हामी यो फर्मुला यहाँनिर पुट गर्दियौ sin स्क्वायर A प्लस sin स्क्वायर B cos 2A को फर्मुला cos स्क्वायर A माइनस sin स्क्वायर A। अब हामी मल्टिप्लाई गर्ने sin स्क्वायर A प्लस मल्टिप्लाई गरौं sin स्क्वायर B इन्टु cos स्क्वायर A माइनस sin स्क्वायर A इन्टु sin स्क्वायर B। अब हामीलाई sin स्क्वायर B सिंगल ल्याउनु छ। यो cos स्क्वायर A लाई चेन्ज गर्दियौ sin स्क्वायर A प्लस sin स्क्वायर B cos स्क्वायर A भनेको 1 माइनस sin स्क्वायर A। ट्रिग्नोमेट्रिक आइडेन्टिटीज बाट पढेको छ हामी। के पढेको छ sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इज इक्वल टू 1 अनि cos स्क्वायर थीटा इज इक्वल टू 1 यो sin उता जान्छ माइनस sin स्क्वायर थीटा। यही फर्मुला हामी यहाँ पुट गरे माइनस यो जस्ताको त्यस्तै। अब हेरौं हामी sin स्क्वायर A प्लस मल्टिप्लाई गर्दा sin स्क्वायर B इन्टु 1 sin स्क्वायर B प्लस माइनस माइनस sin स्क्वायर A इन्टु sin स्क्वायर B माइनस sin स्क्वायर A इन्टु sin स्क्वायर B। अब यो sin स्क्वायर B हामीलाई सुरुको स्टेप चाहिन्छ। यो हामी फर्स्टमा लिइहालौं sin स्क्वायर B। अब यो प्लस यो sin स्क्वायर A। अब हामी के गर्छौं माइनस यसलाई sin स्क्वायर B लाई चेन्ज गर्दिन्छौं sin स्क्वायर A sin स्क्वायर B भनेको 1 माइनस cos स्क्वायर B अनि माइनस यो जस्ताको त्यस्तै sin स्क्वायर A इन्टु sin स्क्वायर B। फेरि मल्टिप्लाई गर्ने sin स्क्वायर B प्लस sin स्क्वायर A माइनस sin स्क्वायर A इन्टु 1 sin स्क्वायर A माइनस माइनस प्लस sin स्क्वायर A इन्टु cos स्क्वायर B माइनस sin स्क्वायर A इन्टु sin स्क्वायर B। हामी लास्ट को जस्ताको त्यस्तै यो माइनस र प्लस क्यान्सल भयो। हाम्रो के बच्यो हाम्रो sin स्क्वायर B। यो त हामीलाई चाहिन्थ्यो sin स्क्वायर B। अब यसलाई लेखिराख्ने हैन। अब प्लस यो दुईटामा के छ कमन sin स्क्वायर A कमन छ sin स्क्वायर A बच्यो के cos स्क्वायर B माइनस sin स्क्वायर B। अब हामी हेरौं sin स्क्वायर B प्लस sin स्क्वायर A अब cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा के को cos 2 थीटा को। त थीटा को ठाउँमा B छ यहाँ हामी cos
2b लेख्न सक्छौं जुन कि हाम्रो RHS पनि छ। त यसरी हामी क्रिएटिभ सेक्सनको लङ टाइपको धेरै नै गरे, आज टाइम पनि भिडियो धेरै नै ठुलो भइहाल्यो हैन। त 4 नम्बरको कम्प्लिट भयो। अब हामी 5 नम्बरको नेक्स्ट भिडियोमा लिएर आउने छौं। तपाईहरु नोट गर्नुस् र सिकेर राख्नुस्।